नेपालको राष्ट्रिय गौरव देशको रक्षा गर्ने अवसर। नेपाली आर्मीले अफिसर क्याडेट दोस्रो लेफ्टिनेन्ट र सब लेफ्टिनेन्ट पदमा नयाँ भर्ती खोलिसकेको छ। नमस्ते साथीहरू, स्वागत छ हाम्रो च्यानल नेपाली टेक गाइडमा। आजको यस भिडियोमा म तपाईलाई यो भर्ती सम्बन्धी सम्पूर्ण जानकारी छोटकरीमा एकदमै स्पष्ट रूपमा दिनेछु। अन्तिमसम्म हेर्नुहोस्, किनकि म तपाईलाई आवेदन प्रक्रिया, योग्यता, तालिम, सुविधा सबै कुरा एकैपटक बुझाउनेछु। र विज्ञापन प्रकाशित मिति चाहिँ 2082 5/6 गते रहेको छ र यस पटकको विज्ञापन नम्बर 2082-83-1 रहेको छ। यस पटक विज्ञापनमा जम्मा 280 पद खुलाइएको छ। खुल्ला प्रतिस्पर्धातर्फ 146, महिलातर्फ 24, आदिवासी जनजातितर्फ 38 अनि मधेसीतर्फ 34, दलिततर्फ 18 र पिछडिएको क्षेत्रतर्फ 6 वटा, शहीद अपाङ सैनिकका सन्तानतर्फ 14 वटा, जम्मा 280 वटा खुलाइएको रहेको छ। त्यस्तै अब हेरौँ, यो अवसर देशभक्तिको लागि मात्र होइन, पेशागत उज्जवल भविष्यको लागि पनि हो। आवेदन अब कहिले दिने? आवेदन दिने मिति 2082 5/6 गतेदेखि 2082 6/4 गतेसम्म दिन सक्नुहुन्छ र दोबर दस्तुरमा असोज 5 गतेदेखि लिएर असोज 11 गतेसम्म दिन सक्नुहुन्छ। अन्त गतेसम्म थप 7 दिन हुनेछ। ध्यान दिनुहोस्, अन्तिम दिन बिदा परेमा भोलिपल्टसम्म बुझाउन पाउनुहुन्छ। अब हेरौँ एप्लिकेसन प्रोसेस के रहेको छ। तपाईले अनिवार्य रूपमा अनलाइन फर्म भर्नुपर्नेछ। vacancy.nepaliarmy.mil.mp मा गएर फारम भरेर प्रिन्ट निकाल्ने र फोटो टाँच्ने, टिकट टाँच्ने अनि नजिकै भर्ती केन्द्रमा बुझाउनु पर्नेछ। याद राख्नुहोस्, केवल अनलाइन फर्म मात्र भरेर बुझाइ मान्य हुने छैन, प्रिन्ट गरेर बुझाउनु पर्ने हुन्छ भर्ती केन्द्रमा। अब सबैभन्दा महत्त्वपूर्ण कुरा अब हेर्नुहोस्, कहिलेदेखि कहिलेसम्म फर्म अप्लाई गर्न पाइन्छ। यो अवसर देशभक्तिको मात्र होइन, पेशागत उज्जवल भविष्यको लागि पनि हो। अब आवेदन कहिले दिने? आवेदन खुल्ने मिति 2082 भाद्र 6 गतेदेखि लिएर असोज 4 गतेसम्म। दोबर दशैं सहितमा असोज 5 गतेदेखि लिएर असोज 7 गतेसम्म। ध्यान दिनुहोस्, अन्तिम दिन बिदा परेमा भोलिपल्टसम्म बुझाउन सक्नुहुन्छ। अब हेरौँ साथीहरू, सबभन्दा महत्त्वपूर्ण कुरा, हजुर योग्य हुनुहुन्छ कि हुनुहुन्न यस भ्याकेन्सीको लागि शैक्षिक योग्यताको बारेमा। शैक्षिक योग्यता नम्बर 1 मा अधिकृत क्यान्डिडेटको लागि प्रमाणपत्र त वा सोसर उत्तीर्ण भएको +2 पास भएको हुनुपर्छ। अनि 2018 पूर्व लागू जुन भएछ नि जिपिएहरू, त्यस पूर्व भएको जिपिए पछिको कम्तीमा 2 जिपिए वा सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम नहुने हुनुपर्छ। र अब त्यसै 2 नम्बरमा स्नातक अधिकृत क्यान्डिडेटको लागि ब्याचलर लेभल पास आउट हुनुपर्छ र 2078 बमोजिम जारी भएको प्रमाणपत्र तहको हकमा एसई को योग्यता न्यूनतम 2 जिपिए हुनुपर्छ वा सोभन्दा माथि हुने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा कम्तीमा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने, मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ र एसएलसी एसई परीक्षामा अनिवार्य रूपमा गणित विषय लिएको हुनुपर्छ यो भ्याकेन्सीको लागि। अब हेरौँ शारीरिक योग्यता के चाहिएको रहेछ। नम्बर 1 मा उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्छ पुरुषको हकमा, अनि महिलाको हकमा न्यूनतम 5 फिट हुनुपर्छ। पुरुषको हकमा छाती चाहिँ नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्छ। महिलाको हकमा यसको केही रिक्वायरमेन्ट रहेको छैन। अनि पुरुषको हकमा वजन चाहिँ न्यूनतम 50 केजी र 110 पाउन्ड हुनुपर्छ। त्यस्तै महिलाको हकमा 40 केजी 88 पाउन्ड हुनुपर्छ। पुरुषको आँखाको हकमा चस्मा प्रयोग गर्न भएमा आँखा ±B भन्दा बढी कमजोर नभएको हुनुपर्छ। अनि महिलाको हकमा पनि यही रुल लागू हुनेछ। अब त्यस्तै हेरौँ, 2 नम्बरमा अन्य योग्यता के रहेको छ। जस्तै उम्मेदवार हरूको स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएमा नैतिक पतन देखिने फौजदारी अभियोगबाट अदालतमा सजाय नपाएका साथै तत्काल कुनै राजनीतिक दलका सदस्य नहुने, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहने, कुनै पनि उद्देश्य भएको संस्था सदस्य नभएको, नेपाल विरुद्ध जासुसी गरेको अभियोग सजाय नपाएको, मानव अधिकार वा मानव कानुनी उल्लङ्घन सजाय नपाएको, भविष्यमा सरकारी सेवा निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्छ। योहरू चाहिँ अब अन्य योग्यतामा रहेको छ। जस्तै अदालतबाट कुनै किसिमको सजाय नपाएको, कुनै पनि देशको विरुद्धमा काम नगरेको वा कुनै पनि राजनीतिक दलसँग संलग्न नभएको जस्तो पनि योग्यता चाहिएको रहेछ। अब हेरौँ उमेरको हकमा +2 पासको लागि 18 देखि 21 वर्षको हुनुपर्छ। अब स्नातक ब्याचलर लेभलको लागि 18 देखि 24 वर्षको हुनुपर्छ। अनि हाल सेवा गर्ने सैनिक अधिकारीहरूको लागि 26 वर्षसम्मको उमेर हद रहेको छ। र 7 नम्बरमा नेपाली सेना बहालवाला उम्मेदवारहरूको लागि
के रहेको छ त्यो हेरौँ। अब बहालवाला उम्मेदवारहरूबाट दरखास्त दिने हकमा सैन्य अधिकारी तालिम गरेको हुनुपर्छ। साथै दरखास्त पेश गर्ने अन्तिम मिति 2082 6 7 गतेसम्म न्यूनतम सेवा अवधि चाहिँ 2 वर्ष पुरा भएको हुनुपर्छ र युनिट प्रतिको सिफारिस पेश गर्नुपर्ने हुन्छ। पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू के रहेको छ त्यो हेरौँ। अब जस्तै अब देहाय बमोजिम कागजातहरू प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरी एक प्रतिको डरले नेपाली फाइलमा राखी पेश गर्नुपर्ने हुन्छ। क्यारमेट तथा दोहोरो लेखिएका प्रमाणपत्र मान्य हुने छैन। दरखास्त साथ पेश गर्ने सबै कागजातहरू सकल प्रति साथमा ल्याउनु पर्नेछ। अब दरखास्त पेश गर्ने जाने बेलामा अब पेज त फोटोकपी गर्नुपर्ने हुन्छ, तर ओरिजिनल पनि लिएर जानु होला। अब के चाहिएको छ डकुमेन्टहरू त्यो हेरौँ। अब नेपाली नागरिकताको प्रमाणपत्र, एसएलसी वा एसई को अब ट्रान्सक्रिप्ट क्यारेक्टर सर्टिफिकेट चाहिएको रहेको छ। प्रमाणपत्र त +2 को ट्रान्सक्रिप्ट वा क्यारेक्टर सर्टिफिकेट चाहिएको रहेछ। इफ बाहिरबाट पढ्नुभएछ भने त्यसको प्रोभिजनल अनि त्यसको त्यो इक्विभ्यालेन्ट पनि चाहिएको रहेछ। ब्याचलरको हकमा पनि सेम रहेको छ। नेपालका विद्यालय वा विश्वविद्यालय बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विकास विश्वविद्यालयबाट साक्षरता निर्धारण गरेको प्रमाणपत्र, त्यही मैले अघि भनेको इक्विभ्यालेन्ट सर्टिफिकेट पनि लिएर जानुपर्छ। त्यस्तै अब हेरौँ, सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्तानहरूका लागि अब निम्न कागजातहरू चाहिएको रहेछ। जस्तै अब शहीदको लागि वा नेपाली सेनामा कार्यरत पुरा गरी केही अब एक्सिडेन्ट वा केही भएर अशक्त भएको सन्तानहरूका लागि त यो सर्टिफिकेटहरू चाहिएको रहेछ। जस्तै अब श्री समग्र सञ्चालन निर्देशनहरूबाट प्रकाशित सरहको जरुरत नामवारी लागत नान समावेश हुनुपर्छ र निवृत्त अधिकारी पत्र, पेन्सन पट्टा, वीरगति कर्तव्य पालनाको सिलसिलामा मृत्यु अशक भयो उल्लेख भएको प्रमाणपत्र पेश गर्नुपर्छ। प्रति एक कपी पेश गर्नुपर्छ फोटोकपी। बहालवाला सैनिकको हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्र प्रतिलिपि पेश गर्नुपर्ने हुन्छ र सम्बन्धित उम्मेदवारको नाता प्रमाणित प्रतिलिपि प्रति 1 पेश गर्नुपर्ने हुन्छ। त्यस्तै अब 9 नम्बरमा फोटोग्राफ। उम्मेदवारले हालसालै खिचेको पुरै मुखित दुवै कान समेत देखिने अब पासपोर्ट साइजको फोटो पेश गर्नुपर्ने हुन्छ। जस्तो प्रति कतिवटा पेश गर्नुपर्छ? पासपोर्ट साइज फोटोको 4वटा 2x2x साइजको फोटो प्रति 1 ठान पेश गर्नुपर्ने हुन्छ। अनि सम्पर्क मिति चाहिँ कहिले रहेको छ? फर्म अप्लाई गरेपछि 2082 6 24 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ। अब हेरौँ छनौट प्रक्रिया के रहेको छ। छनौट प्रक्रियामा अब परीक्षा अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण हुनेछ, शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा, लोकसेवा आयोगबाट सञ्चालन हुनेछ लिखित परीक्षा, गुणात्मक परीक्षा, टिओ, आइओ र बोर्ड कन्फरेन्स, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता पनि हुनेछ। भर्ना छनौट प्रक्रिया अन्तर्गत लिने बियरिङ परीक्षा विस्तृत मापदण्ड वेबसाइटमा विज्ञापन हेर्न सक्नुहुन्छ। अब यो जुन बियरिङ परीक्षा छ त्यसको अब मापदण्डहरू वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै अब प्रारम्भिक भर्ना छनौट केन्द्रमा दरखास्त पेश गर्ने उम्मेदवारहरू छनौट परीक्षा अन्तर्गत बियरिङदेखि लिखित परीक्षासम्म दरखास्त पेश गरेर सम्बन्धित प्रारम्भिक भर्ना छनौट केन्द्रमा हुनेछ र बाँकी रहेको अन्य परीक्षाहरू यी भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाले तोकेको स्थानमा हुनेछ। जस्तै अब प्रारम्भिकदेखि लिएर बियरिङसम्म अब भर्ना छनौट केन्द्रमै हुनु छ, अनि बाँकी चाहिँ अब जङ्गी अड्डाले तोकेको स्थानमा हुनेछ। जस्तै लिखित मौखिक इक्जामहरू। अब 12 नम्बरमा हेरौँ तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम अनुसार वा व्यवस्था अनुसार पाइनेछ। अन्य शर्तहरू के रहेको छ? जस्तै नेपाल सरकार वा अन्य अर्ध सरकारी सङ्घ संस्थामा कार्यरत व्यक्तिले उम्मेदवारी दिँदा विभागीय स्वीकृति अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। जस्तै अब अरू विभागमा सरकारीमा काम गर्न वा अर्ध सरकारीमा काम गरिरहेको व्यक्तिहरूको लागि त्यो विभागीय स्वीकृति पत्र पेश गर्नुपर्ने हुन्छ। ख नम्बरमा समावेशी तर्फकै पुरुष उम्मेदवारीहरूको हकमा आदिवासी, जनजाति, मधेसी, दलित मध्ये कुनै एक समुदायमा मात्र प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। हजुरले मात्र कि त आदिवासी, कि त जनजाति, कि त मधेसी वा दलित कुनै एउटैमा अप्लाई गर्न सक्नुहुन्छ कोटामा। तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। महिलाले चाहिँ सम्पूर्णमा अप्लाई गर्न सक्नुहुन्छ, मात्र पुरुषको लागि यो लागू हुनेछ। साथै पीडित क्षेत्रको महिला र पुरुष उम्मेदवारहरूको पिछडिएको क्षेत्रको कोटामा समेत दरखास्त दिन प्रतिस्पर्धा गर्न सक्ने छन्। अनि जस्तो पिछडिएको क्षेत्र जुन कोटा रहेको छ नि त्यसमा पुरुषले पनि अप्लाई गर्न सक्नुहुन्छ। अब हेरौँ ग नम्बरमा महिलाको हकमा डाइरेक्ट कम्ब्याट ड्युटिज, क्लोज कम्ब्याट रोल ल्याइएको समयमा आग्राभाग बगरी प्रत्यक्ष रूपमा कार्य लड्ने कार्य गर्ने नेपाली सेनाको निकायहरू बाहेक
कम्ब्याट रिलेटेड ड्युटिज, कम्ब्याट सपोर्ट, कम्ब्याट सर्भिस सपोर्ट, लडाइँमा प्रत्यक्ष सङ्कलन, फौजलाई पछाडि रहेर सेवा र सहयोग पुर्याउने कार्य गर्ने नेपाली सेनाका निकायहरूका समावेश गराइनेछ। त्यस्तै अब घ नम्बरमा उम्मेदवारहरू बहालवाला बाहेकका लागि रहेको छ अविवाहित हुनुपर्छ। जस्तो जति उम्मेदवारहरू हुन्छ नि अहिले अप्लाई गर्न उहाँ सबैले अनम्यारिड नै हुनुपर्छ। जति अब कार्यरतको लागि चाहिँ म्यारिड भए नि पुग्छ, तर कार्यरत जुन हुनुहुन्न नेपाली सेनामा उहाँहरूलाई अनम्यारिडले मात्र अप्लाई गर्न सक्नुहुन्छ, म्यारिडले अप्लाई गर्न सक्नुहुन्न। र तालिम अवधिभर विवाह गर्ने पाइने छैन। यति मात्र होइन, अब हजुरले इफ यहाँ अप्लाई गर्नुभयो, सिलेक्ट हुनुभयो अनि यो तालिम अवधिभर पनि हजुरले विवाह गर्न पाइने छैन। आवेदकले एक मात्र भर्ना छनौट केन्द्रबाट आवेदन दिन पाइन्छ। हजुरले मात्र एउटा कुनै केन्द्रबाट अप्लाई गर्न सक्नुहुन्छ। अन्य शर्तहरू नेपाली सेनाको आधिकारिक वेबसाइटमा रहेको छ, nepal.army.mil.np बाट गएर जोइन नेपाली आर्मीभित्र रिक्रुटमेन्ट सेक्सन वा आधिकारिक पोर्टलबाट हेर्न सक्नुहुन्छ। त्यस्तै अब अनलाइन दरखास्त फारम भन्ने सम्बन्धी नेपाली सेनाको आधिकारिक जुन पोर्टल रहेको छ vacancy.nepal.army.mil.np मा गएर अप्लाई अनलाइनमा गएर क्लिक गर्नु अनि अनलाइन दरखास्त फारम भर्न निम्न अनुसार विवरणहरू नेपाली युनिकोडमा भर्नुपर्ने हुन्छ। त्यो अब विवरणहरू नेपालीमा हजुरले फिलअप गर्नुपर्ने हुन्छ। यहाँ साथै साथ उम्मेदवारले नेपाली फोटो, नागरिकता, शैक्षिक योग्यता प्रमाणपत्र, राजसभाको दस्तुर बुझाएको भाउचर स्क्यान डिजिटल कपी अनिवार्य रूपमा आवश्यक पर्दछ, त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि अनलाइन दरखास्त फारम भर्दा सुरुमा उम्मेदवारले आफ्नो शैक्षिक योग्यता, नागरिकता जस्ता विवरणहरू आधारमा तोकिएको न्यूनतम योग्यता इन्ट्री गरी मान्य भएपछि मात्रै उम्मेदवारले त्यसपछि भर्नुपर्ने फारमहरू प्रवेश पाउनेछन्। अब सुरुमै हजुरले आफ्नो उमेर, शैक्षिक योग्यता, नागरिकता जस्ता विवरणहरू फिलअप गर्नुपर्ने हुन्छ। अब घ नम्बरमा आवश्यक विवरण तथा डकुमेन्टहरू तो अपलोड भएपछि राजस्व तिरेको भाउचर स्क्यान डिजिटल कपी अपलोड गरी सब्मिट एप्लिकेसनमा गएर उम्मेदवारले सो विवरणहरू सहित दरखास्त फारम, प्रवेश पत्र, राजस्व दस्तुरको भाउचर डाउनलोड गरी त्यो सब्मिट गरेर अब हजुरले एप्लिकेसन सबै फिलअप गर्नुभयो। त्यसपछि सब्मिट एप्लिकेसन गर्नु अनि त्यहाँबाट पिडिएफ फर्मेटमा डाउनलोड गरेर सेभ गर्नु अनि प्रिन्ट गर्नु, वा पहिला अब सेभ पिडिएफमा घरबाट अप्लाई गर्नुहुन्छ भने पिडिएफ फर्मेटमा सेभ गर्नु अनि साइबरमा गएर प्रिन्ट गर्न सक्नुहुन्छ। अनि त्यो उक्त प्रिन्ट गरेको दरखास्त फर्म चाहिँ खुला टिकट टाँसेर निवेदकका सही छाप र आफूले छनौट गरेको जुन छनौट केन्द्र रहेको छ हजुरले चुज गरेको त्यहाँ गएर बुझाउनु पर्ने हुन्छ। यदि कुनै उम्मेदवारले अनलाइनबाट मात्र निवेदन दिएमा फारम सब्मिट गरेर सो प्रिन्ट सहित फारम भर्ना छनौट केन्द्रमा नबुझाएको अवस्थामा अनलाइनबाट मात्र सब्मिट गरेको फारमलाई मान्यता दिइने छैन। अब हजुरले मात्र अनलाइन अप्लाई गर्नुभयो अनि छनौट केन्द्रमा त्यो पिडिएफ फर्मेट डाउनलोड गरेर बुझाउनु भएन भने त्यो मान्य हुने छैन। त्यस्तै अब हेरौँ अनलाइन दरखास्त फारम भर्ने केही प्राविधिक कठिनाइ भएमा रिक्वेस्ट फर हेल्पमा गएर अब यो वेबसाइटमा एउटा रिक्वेस्ट फर हेल्प भन्ने सेक्सन रहेको छ कि अब त्यहाँ प्रब्लम भयो अनलाइन फर्म भर्दा, जस्तै हुन्छ कुनै बेला अब हजुरको नाम नै लिएन या अब केही इरर आयो भने त्यस्तो बेलामा रिक्वेस्ट फर हेल्प सेक्सनमा गएर त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। वा साथै त्यहाँ फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू रहेको छ, के प्रब्लम आउन सक्छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट नि सल्भ भएन भने कार्यालयको सम्पर्क नम्बरमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र यस विज्ञापनका विस्तृत विवरण तथा छनौट परीक्षा सम्बन्धी सूचना श्री भर्ना छनौट निर्देशनालय आधिकारिक पोर्टल vacancy.nepali.army.mil.np भित्र भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट सेक्सनमा गएर हेर्न सक्नुहुन्छ। आर्मीको सिलेबस पनि त्यहीबाट हेर्न सक्नुहुन्छ। र साथै थप जानकारी लिनु परेको खण्डमा आफूले पाएको प्रारम्भिक भर्ना छनौट केन्द्रमा गएर बुझ्न सक्नुहुन्छ वा निर्देशनालयको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यालय समयभित्रै मात्र सम्पर्क गर्न सक्नुहुन्छ 10 to 5 मा। अब तपाईँले सबै जानकारी प्राप्त भएको छ, मिति पनि थाहा भएछ, मिति अब थाहा भयो। त्यही भएर फर्म अनलाइन भर्नुहोस्, प्रिन्ट गर्नुहोस्, टिकट टाँसेर नजिकैको भर्ती केन्द्रमा बुझाउनुहोस्। समयभित्र नै सम्पूर्ण विवरण आधिकारिक वेबसाइटमा हेर्न सक्नुहुन्छ। र यो अवसर तपाईँलाई मात्र होइन, तपाईँको परिवार देशलाई गर्व दिलाउने मौका हो। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अब यो जानकारी अरू साथीहरूले पनि सेयर गर्न नबिर्स्नुहोला। र यदि यो भिडियो उपयोगी लागेमा हाम्रो च्यानल नेपाली टेक गाइडलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्स्नुहोला। र त्यस्तै अब भेटौँला अर्को भिडियोमा हामी। जय नेपाल। तबसम्मको लागि धन्यवाद।